साथीहरु रिपोर्ट लेख्ने तर्खरमा हुनुहुन्छ टपिक कुन चुज गर्ने कसरी चुज गर्ने केलाई बेस गरेर चुज गर्ने भन्ने कुरामा तपाई आफैमा कन्फ्लिक्ट भएको छ केही कुरा थाहा भएको छैन। अब यो अवस्थामा तपाईले फर्स्टमा बुझ्नुपर्छ कि तपाईको ग्रुप कुन हो त हैन फाइनान्स ग्रुप मार्केटिङ ग्रुप अकाउन्ट ग्रुप या अन्य कुन ग्रुप हो त्यो अनुसार नै यो सिलेक्सन गर्नुपर्छ टपिक। यसरी टपिक सिलेक्सन गर्दाखेरि के सिलेक्सन गर्ने भन्ने कुरा चाहिँ मैले यहाँनिर देखाउँदै छु। फर्स्टमा मैले फाइनान्स ग्रुपको टपिकहरु देखाउँछु त्यसपछि मार्केटिङ र अकाउन्ट देखाउने छु। भिडियो चाहिँ हेरेर टपिक सिलेक्सन चाहिँ गर्नु पर्यो है। यो मैले जहाँनिर यो अहिले रेड लगाएको छु यो रेड लगाएको ठाउँमा हेर्नु होला यो यही पोइन्टमा चाहिँ मैले रिपोर्टको मेन टपिक देखाउँछु। फर्स्टमा मैले फाइनान्सको देखाउँछु। यहाँनिर अराउन्ड 150 जति टपिकहरु छ। यसलाई सरसर्ती मैले फर्स्टमा हेरिहाल्छु। हेर्नु फाइनान्समा एउटा छ यो रेभेन्यू एन्ड एक्सपेन्डिचर प्याटर्न अफ वीरेन्द्रनगर म्युनिसिपालिटी सुर्खेत भनेको छ। अब यसमा तपाईको जुन हो नगरपालिका या त गाउँपालिका त्यसैको तपाईले गर्न सक्नुहुन्छ रेभेन्यू एन्ड एक्सपेन्डिचर प्याटर्न भनेर। त्यसपछि अर्को छ हेर्नु फाइनान्शियल एनालाइसिस एन्ड प्लानिङ अफ सोशल अवेयरनेस सेन्टर स्याक नेपाल सुर्खेत हैन। अब यसरी तपाईले स्याक नेपाल सुर्खेतको ठाउँमा काठमाडौँ हैन स्याक नेपाल काठमाडौँ ब्रान्च यसरी पनि गराउन सक्नुहुन्छ। फाइनान्शियल एनालाइसिस अफ बुलबुले ड्रिंकिङ वाटर सप्लायर्स अब यो तपाईको ठाउँमा जुन वाटर सप्लायर छ यसको फाइनान्शियल एनालाइसिस पनि गराउन सक्नुहुन्छ। त्यसपछि इन्कम एन्ड एक्सपेन्डिचर एनालाइसिस अफ नेपाल रेड क्रस सोसाइटी अ स्टडी अफ ब्रान्च अफिस सुर्खेत हैन। अब म सुर्खेतबाट बिलोङ गर्ने भएको कारणले सुर्खेत लेखेको छु तर तपाईले जुनबाट ठाउँबाट बिलोङ गर्नुहुन्छ त्यही। त्यसपछि इन्भेस्टमेन्ट एन्ड लिक्विडिटी म्यानेजमेन्ट अफ शिखर इन्स्योरेन्स कम्पनी प्रोफिटाबिलिटी अफ गुरान्स लाइफ इन्स्योरेन्स कम्पनी रोल अफ माइक्रो फाइनान्स अन वुमेन एन्टरप्रेन्योरशिप इन अब समथिङ आफ्नो प्लेस। त्यसपछि लिभरेज एनालाइसिस अफ एसियन लाइफ इन्स्योरेन्स कम्पनी इन्भेस्टमेन्ट एनालाइसिस अफ कर्णाली इन्जिनियरिङ वर्कसप अब यो वीरेन्द्रनगर सुर्खेतको एउटा वर्कसप हो। फाइनान्शियल पर्फर्मेन्स एनालाइसिस अफ श्री मालिका ब्रिक फ्याक्ट्री हैन। लिक्विडिटी म्यानेजमेन्ट अफ आइएमई लाइफ इन्स्योरेन्स कम्पनी यो तपाईले आफ्नो ठाउँमा भएकोलाई यसैमा लिंक गर्ने हो है। जस्तो प्रोफिटाबिलिटी एन्ड सल्भेन्सी एनालाइसिस अफ नेशनल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड अ केस स्टडी अफ काठमाडौँ भ्याली अ केस स्टडी अफ एउटा ब्रान्च भनेर त्यसरी लेख्ने। त्यसपछि इन्भेस्टमेन्ट एनालाइसिस अफ सिद्धार्थ सञ्चार कोअपरेटिभ लिमिटेड हैन। यसरी फाइनान्शियल स्टेटमेन्ट अफ समथिङ बैंक एसेट्स म्यानेजमेन्ट एनालाइसिस अ स्टडी अफ समथिङ इन्स्योरेन्स कम्पनी हैन। त्यसपछि इन्कम एन्ड एक्सपेन्डिचर एनालाइसिस अफ अब एउटा कुनै लघु वित्तको या त कुनै केहीको हैन। त्यसपछि फाइनान्शियल पर्फर्मेन्स अफ नेपाल टेलिकम फाइनान्शियल एनालाइसिस अफ मेरो माइक्रो फाइनान्स कम्पनी। अब यसरी यहाँनिर धेरै कुराहरु छ यसको मैले लिंक पीडीएफ मा राख्दिन्छु। यसरी चाहिँ तपाईले यो फाइनान्ससँग रिलेटेड अब यहाँनिर 150 वटा जति छ यो सबै मैले यहाँनिर पढेर अहिले त्यो भिडियो आधी घण्टा भन्दा बढीको हुन्छ त्यो अहिले काम छैन हैन। अब अ स्टडी अबाउट ई बैंकिङ एभिडेन्स फ्रम सुर्खेत अ स्टडी अन डिपोजिट पोजिसन एन्ड लोन म्यानेजमेन्ट अफ राष्ट्रिय वाणिज्य बैंक लिमिटेड डिभिडेन्ड प्र्याक्टिस अफ शिखर कम्पनी फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस अफ नेपाल टेलिकम। अब यस्तो कुराहरुमा तपाईले गराउन सक्नुहुन्छ फाइनान्समा। फाइनान्समा भन्दाखेरि फाइनान्स बेस हो तपाईले कसरी गराउनु पर्यो त भन्दा आफ्नो फाइनान्ससँग सम्बन्धित कुरा हो के फाइनान्स अध्ययन गर्दा तपाईले के कुरा पाउनु भएको थियो त्यही अध्ययन गर्दा है। अब यहाँनिर यतिकै भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ नत्र मैले पीडीएफ मा लिंक राख्दिन्छु। अब मार्केटिङ ग्रुपको कोही हुनुहुन्छ भने उहाँले हेर्नु पर्यो मार्केटिङमा यस्तो वाला हुन्छ हेर्नु कस्टमर स्याटिस्फ्याक्सनको कुरा अफ एउटा कुनै पनि कम्पनी कुनै पनि होटल कुनै पनि व्यवसाय कुनै पनि संस्थाको कस्टमर स्याटिस्फ्याक्सन अनि पब्लिक रेस्पोन्स। त्यसपछि अब यो कन्ज्युमर बाइङ बिहेभियर है। त्यसपछि यो कन्ज्युमर्स ब्रान्ड प्रिफरेन्स अफ मोबाइल फोन अ स्टडी इन वीरेन्द्रनगर सुर्खेत भनेर यसरी हैन। अब यसरी चाहिँ तपाईले मजासँग गराउन सक्नुहुन्छ। अब तपाईले आफ्नो ठाउँको अनुसार है। अब कस्टमर स्याटिस्फ्याक्सन अफ शुभ होटल अब यस्तो कस्टमर स्याटिस्फ्याक्सन अफ आफ्नो ठाउँ नजिकमा भएको होटल के छ हैन। यसरी चाहिँ तपाईले मजासँग गराउन सक्नुहुन्छ।
मार्केटिङको जब सेटिस्फ्याक्सन हुन्छ। अर्को कुरा जब सेटिस्फ्याक्सन अफ सेल्स पर्सन वीरेन्द्रनगर सुर्खेत। अब यो तपाईँले आफूले आफ्नो ठाउँमा कुन अभाइलेबल छ त अर्गनाइजेसन, त्यसैमा इम्प्याक्ट अन सेल प्रमोसन अन कन्ज्युमर ब्याङ्क बिहेभियर होइन त्यसपछि इम्प्याक्ट अफ ब्रान्ड इमेज अन इन कन्ज्युमर बिहेभियर। अब यस्तो कुराहरू जुन मेनली भन्दाखेरि क्वालिटेटिभ कुरा हुन्छ, त्यसको एनालाइसिस त्यसको रिसर्च गर्दा चाहिँ मार्केटिङ। अब अकाउन्टको कुरा गर्दा चाहिँ कस्तो छ त भन्दाखेरि जस्तो लिक्विडिटी एनालाइसिस, अकाउन्टिङ प्रब्लम, अनि त्यसपछि रेन्ट ट्याक्सहरूको कुरा, एनालाइसिस अफ अकाउन्टिङ सिस्टम, त्यसपछि रेसियो एनालाइसिस, क्यास म्यानेजमेन्ट, प्रोफिटेबिलिटी एनालाइसिस होइन। त्यसपछि अब यस्तो कुराहरू रिलेसनसिप बिट्विन सेल्स एन्ड प्रफिट है। अब यस्तो कुराहरू चाहिँ मजाले तपाईँले गर्न सक्नुहुन्छ। फाइनेन्सियल एनालाइसिस, सेल्स एन्ड डिस्ट्रिब्युसन अफ स्यामसङ मोबाइल फोन, अ केस स्टडी अफ समथिङ, तपाईँको प्लेस तपाईँको ठाउँ होइन। यसरी चाहिँ तपाईँले मजासँग गर्न सक्नुहुन्छ। यहाँनिर मैले यो सबैको लिङ्कहरू तल राखिदिन्छु डिस्क्रिप्सनमा, त्यो लिङ्क क्लिक गर्नु होला। अनि लिङ्क क्लिक गरेर यो मजासँग हेर्नु होला। यो मध्ये तपाईँले आफूलाई सुइटेबल हुने खालको जुन छ त्यसैमा तपाईँले गराउने हो। यो कस्तो हुन्छ भन्दा रिसर्च कमिटी गठन गरेको हुन्छ कलेजले। रिसर्च कमिटीको चेयर जो हुनुहुन्छ उहाँलाई चाहिँ चेयरम्यानलाई तपाईँले सोधेर कुन टिचरसँग तपाईँलाई भाग पारिदिनु भएको छ त्यहाँ गएर अनि त्यसपछि भेट्ने, टपिक भेरिफाई गराउने, त्यसपछि अध्ययन रिसर्च सुरु गर्ने हो। तपाईँले यिनी टपिकहरू लगेर तपाईँ आफ्नो टिचरलाई भेट्न सक्नुहुन्छ। हस्, यो चाहिँ आफ्नो साथीलाई कलेजको ग्रुपमा त्यता यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। यस्तो छ टपिक, यो छान्नुपर्छ भनेर साथीहरूलाई चाहिँ भनिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर त्यसपछि हाम्रो सदस्य बन्नुभयो भने यस्तो कुराहरू, यस्तो इन्फर्मेसनहरू समय समयमा पाउन सक्नुहुन्छ। हस्, थ्याङ्क यू।